भोलि बहुविवाहको मुद्दा खेप्नु पर्ने देखिन्छ शेरधनले र जङ्गमुले। कसैमाथि बलात्कार गरेर कसैमाथि शोषण गरेर त यो गर्न पाइएन नि त। कसैको केसै चिनोफान नगरी होइन दबाब दिएर मिचिएर अनि यो बलमिचाइ गरेर चाहिँ नि यो हरकत चाहिँ नि त्यो चाहिँ नि जवानी के को यो चाहिँ चढेको त यो बुढेसकालमा जवानी के खालको जवानी चढेको त यो शेरधनलाई। भोलि बहुविवाहको मुद्दा खेप्नु पर्ने देखिन्छ शेरधनले र जङ्गमुले। बलात्कार नै हो त्यो, बलात्कार गरेर होइन यातना दिएर मानसिक यातना चाहिँ नि हरेक खालको चाहिँ नि यातना दिएर उहाँ चाहिँ अहिले त्यो खालको चाहिँ नि अहिले उहाँको उमेरको सन्दर्भमा के भन्नुहुन्छ तपाईँ? अब उमेर त उहाँ कति 55-56 वर्ष हो क्या अरे 56 वर्ष हो उहाँको र मेरो उमेर नै लगभग 24 वर्ष फरक छ। बाल विवाह गर्दैछ शेरधनले भन्ने कुरा मैले सुनिरहेको छु। शेरधन मर्ने बेला हुँदा उसको फेरि अर्को विवाह गर्ने चाहिँ नि उमेर आएको हुन्छ, सुरुवात हुन्छ। यो चाहिँ एकदम छोरीको उमेरको नातिनीको उमेरको मान्छे विवाह गर्दा त समाजमा त विकृति विसङ्गति पैदा भयो नि त। उहाँको चरित्र कस्तो हो भन्नुहोस्? चरित्र त अब मभन्दा पहिला पनि धेरैसँग जोडिराख्नु भएको रहेछ। म पनि केटाकेटी नै थिएँ त्यो समयमा, कुनै बेला उहाँलाई भेट्दाखेरि होइन टिनेजरै थिएँ, टिनेजरकै उस समयमा मैले उहाँलाई भेटघाट भेटेको हो। अंश मुद्दा हालेको थिएँ अदालतमा, मलाई दबाबसहित चाहिँ नि अंश मुद्दा फिर्ता गर्न लगाइयो। भोलि बहुविवाहको केस पनि चल्न सक्छ किनकि डिभोर्सको पेपर चाहिँ मलाई अदालतले दिएको छैन। ज्याङ्मु शेर्पालाई तपाईँ के भन्नुहुन्छ? त्यसपछि हामी यतातिर आउँछौँ। भोलि बहुविवाहको मुद्दा खेप्नु पर्ला उनले, ज्याङ्मु शेर्पाले मेरो अदालतले मलाई डिभोर्सको पेपर दिएको छैन। 25 चोटि त हिरासत बसेँ होला हौ म, तपाईँलाई हिरासत पुर्याए होला शेरधनले मलाई। बालिका खड्का र शेरधनको लडाइँमा हजुर बाछाको मिचाइ हुनुभयो नि त ज्याङ्मु शेर्पाको, के दियोस् त्यो ऊ अब चाहिँ चपेटामा आउने भयो, शेरधनले पारेको हो नि त। त्यसो भने तपाईँ ज्याङ्मु शेर्पालाई गो ब्याक भन्नुहुन्छ? शेरधनले पारेको हो नि त त्यो मलाई चपेटामा पार्न सक्ने, अब अर्कोलाई चपेटामा पार्ने, भोलि अर्कोलाई चपेटामा पार्ने, उसको त नियति हो नि त, नियति हो क्या शेरधनको त। यो बुढा पुरुष मान्छेहरूले चाहिँ धेरै उमेरका पुरुषहरूले त 20-22-25-30 वर्षको उमेरका छोरीलाई त धेरै माया गर्नुहुन्छ, धेरै सम्मान गर्नुहुन्छ नि, कहाँ त्यो श्रीमती स्वीकार्न सक्नुहुन्छ त्यो। तर उसले चाहिँ उसको त त्यो के महिमत्ताको जवानी चढायो क्या, यो अचम्मै लाग्दो जवानी। त्यो चाहिँ अशिक्षित भनौँ कि गाउँको हली गोठालो भनौँ कि मुख्यमन्त्री हो, तर उसका कामहरू यति गैर जिम्मेवार छन्, यति नीच छन्। नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ नेकपाका युवा नेता बालिका खड्का, र अहिले उहाँ फेरि पनि कन्ट्रोभर्सीको रूपमा आइराख्नु भएको छ। सन्दर्भ के हो भने प्रदेश नम्बर एकका मुख्यमन्त्री शेरधन राई र ज्याङ्मु शेर्पाको विवाहको चर्चा अहिले चलिरहेको छ। भोलि माघ 11 गते उहाँहरूको विवाह हुने चर्चाहरू चलिरहेको यो अवस्थामा एकजना पीडित हो भन्दै अहिले मीडियामा आइराख्नु भएको छ। बालिकाजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। धन्यवाद। अहिले तपाईँ यो ज्याङ्मु शेर्पा र शेरधन राईको हजुर यो चर्चा सुन्नु भएको छ? मैले पनि अब मिडियातिरै सुने हो, देखेँ। सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो? मलाई खासै त्यस्तो लागेन, मलाई दुःखै लाग्यो, किनभने मलाई चाहिँ उहाँले न्याय दिइसक्नु भएको थिएन होइन। ए हजुर, मलाई अन्याय नै गरेर उहाँले चाहिँ नि त्यो कार्य सुरु गर्न लाग्नु भएको छ भन्ने कुराले चाहिँ मलाई अलिक दुःख लागेको छ। ए उहाँले तपाईँलाई सोध्नु पर्ने अथवा के हो यो कुरा? यस्तो छ नि त, अब मलाई चाहिँ नि उहाँले हिंसा गरेर होइन शोषण गरेर, बलात्कार नै हो त्यो, बलात्कार गरेर होइन यातना दिएर मानसिक यातना चाहिँ नि हरेक खालको चाहिँ नि यातना दिएर उहाँ चाहिँ अहिले त्यो खालको चाहिँ नि कुरामा जुट्नु भएको भन्ने खबर सुने, कति सत्य हो या असत्य हो त्यो मलाई थाहा छैन होइन। अब उहाँले चाहिँ नि एउटा उहाँकै कार्यकर्ता हुँ म, कार्यकर्तामाथि महाअन्याय गरेर तपाईँ एउटै पार्टीको हजुर हो अनि कति सालदेखि? साल त अब उहाँ पुरानै हो, म पछि जन्मेकी पछि लागेकी हुँ होइन, अब पार्टी पुरानै हो हाम्रो, अब बिचमा चाहिँ नि पार्टीमा राजनीति गर्ने क्रममा भेटघाट भयौँ हामी। अहिले उहाँको उमेरको सन्दर्भमा के भन्नुहुन्छ तपाईँ? अब उमेर त उहाँ कति 55-56 वर्ष हो क्या अरे 56 वर्ष हो खुद चाहिँ नि मैले सुनेको यथार्थ उहाँको नजिकका मान्छेहरूबाट उहाँको उमेर चाहिँ 56 वर्ष हो। अनि अब उहाँको र मेरो उमेर नै लगभग 24 वर्ष फरक छ। ए 24 वर्ष फरक छ, 24 वर्ष हजुर हजुर, ठुलो मान्छे उमेरको हजुर हजुर। यता ज्याङ्मु शेर्पाको
थाहा छ तपाईलाई उहाँको के बारेमा उहाँको त मलाई केही थाहा छैन ऊ पार्टीको पनि होइन हैन पार्टी भन्दा बाहिर अब त्यो चाहिँ नि छाडापनमा हुर्केर आएकी हुनु नि हैन उसको चाहिँ नि लुवाई खुवाई त्यो सामाजिक सञ्जालमा हेर्दै थाहा हुन्छ नि सबै नारी त होइन नि ऊ एउटा मिस नेपाल होला छाडा संस्कारबाट हुर्केर आएको त हो नि त ऊ चाहिँ संस्कारी केटी त होइन नि त छाडा संस्कृतिको केटी हो पश्चिमगामी चाहिँ नि त्यो चाहिँ नि पश्चिमी संस्कृति बोकेर उसको चाहिँ नि त्यो हेर्दै हुन्छ नि त स्ट्रक्चर हेर्दा उसको लुवाई खुवाई हेर्दाखेरि ऊ छाडा संस्कारबाट हुर्किएकी केटी हो उमेर चाहिँ कति हो जस्तो लाग्छ त उमेर त ऊ 18 वर्ष भन्ने चाहिँ नि मैले सुनेको छु लगभग 18देखि अहिलेसम्म 18देखि 23 वर्षसम्म बाल विवाह गर्दैछ शेरधनले भन्ने कुरा मैले सुनिरहेको छु हैन 18देखि 23 वर्षसम्मको होला उहाँ एक कुरा चाहिँ 18 हो अरे 18 भन्ने कुरा मैले सुनिरहेको छु बाल विवाह गर्दैछ शेरधनले बालिकाजी भन्ने खालको चाहिँ नि कुरा उठिरहेछ अनमेल विवाह हो बाल विवाह हो त्यो उहाँको अब एज कति भन्ने कुरा त जस्तै ट्र्याकिङ गर्दा फेरि 2018 मिस मङ्गोलमा उहाँले उपाधि जित्नु भएको हो त्यहाँबाट पनि ट्र्याकिङ गर्न सकिन्छ होइन 18 भनेपछि अहिले 21 भएपछि 3 वर्ष भयो 18 भनेपछि उहाँ 16 भएको भए पनि तर अहिले सामाजिक सञ्जालहरू मिडियाहरूमा चाहिँ 23 वर्ष कुरा चलिरहेको छ यद्यपि 23 वर्ष भएको सन्दर्भले पनि यता तपाईँले भन्नुहुन्छ 55-56 भनेपछि त्यहाँ पनि त कति 30+ देखियो हजुर 23 वर्षभन्दा माथि नै देखियो हजुर हजुर यो के भन्नु यो अनमेल विवाहको चर्चा भन्नुहुन्छ तपाईँ यो अनमेल नै त हो उमेर त अब धेरै डिफ्रेन्ट छ नि त अब शेरधन मर्ने बेला हुँदा उसको फेरि अर्को विवाह गर्ने चाहिँ नि उमेर आएको हुन्छ सुरुवात हुन्छ अनि अब लगभग 30-40 वर्ष अगाडि श्रीमान मर्छ महिला त्यत्तिकै बस्छ बस्ने कुरा हुन्छ उसले आफ्नो लाइफ जिन्दगी फेरि अर्को सुरुवात गर्नुपर्ने बेला हुन्छ क्या त्यो चाहिँ नि उमेरको ग्यापिङको विवाह खासै राम्रो हुँदैन त्यो धेरै डिफ्रेन्ट भएर उमेर भनेको एउटै उमेर भयो भने मान्छेको जीवन सहज ढङ्गले चलाउन सकियो जीवनसाथी भनेको त एउटै उमेरको चाहिँ नि उपयुक्त हुन्छ नि त जीवन चलाउन त एउटै उमेर उपयुक्त होला नि त अब त्यो धेरै वर्ष अब 30-32-35 वर्ष ग्यापिङको भनेको त 35 वर्ष अगाडि श्रीमान मर्छ श्रीमती चाहिँ नि तरुणी भइरहेको हुन्छ अर्को विवाह गर्नुपर्ने बेला आइरहेको हुन्छ त्यो चाहिँ दुःख लाग्दो जिन्दगी हुन्छ पछिको जिन्दगी गाउँठाउँमा चाहिँ अलिकति हाई एजकोले तल एजकोले पनि बिहा गरिरहेको हुन्छ नि त्यो चाहिँ अब गाउँठाउँमा भनेको चाहिँ के हुन्छ भने चेतनाको कमी हो अशिक्षा हो गरिबी हो हरेक कुरा अब यो चाहिँ चेतनाको कमी पनि होइन गरिबी पनि होइन यो चाहिँ के हो भने यौन शोषणको लागि यौवनको लागि मात्रै हो क्या यौवन हुन्जेल चाहिँ नि शोषण गर्यो त्यसपछि बुढो भएपछि थन्क्यो अनि फेरि केटीको अर्को विवाह गर्ने समय आएको हुन्छ अनि अर्को जानु विवाह गर्ने परेको त्यही हो जस्तै नेकपामा कम्युनिस्ट पार्टीहरूमा चाहिँ अब साधकी भनेर भनिन्छ कि हजुर यो के हो साधकी नाम मात्रै होला त्यो सायद होइन धेरै साधकी भन्ने नेताहरूको देख्यो शेरधनकै देख्यो यस्तो खालको यो चाहिँ नि उपयुक्त होइन समाजमा विकृति विसङ्गतियुक्त विवाह हो यो अब बुढाबुढा उमेरका मान्छेहरूले चाहिँ छोरीका उमेरको विवाह गर्न थालिसकेपछि यो चाहिँ उल्लाज मर्दो हो क्या घिन लाग्दो हो क्या एकदमै घिन लाग्छ यो चाहिँ मलाई देख्छ सिरिङ सिरिङ भयो यो जुन यो घटना मैले सुनेँ अब हो या होइन सत्य के हो थाहा छैन मलाई होइन यो चाहिँ एकदम छोरीको उमेरको नातिनीको उमेरको मान्छे विवाह गर्दा त समाजमा त विकृति विसङ्गति पैदा भयो नि त राम्रो त भएन त समाजले त उपयुक्त ठान्दैन नि त यो त उसलाई उपयुक्त लाग्यो होला उसको आत्मामा तर समाजले उपयुक्त पुरुष यो राम्रो पुरुष संस्कारी पुरुष चाहिँ नि भन्दैन भन्ठान्दैन क्या उसलाई चाहिँ यो चाहिँ बेकाम भएको पुरुष रहेछ यत्रो छोरीको नातिनीको उमेरको पुरुष महिलालाई विवाह गर्ने छोरीलाई विवाह गर्ने यस्तो खालको यो त राम्रो होइन नि त हाम्रो समाजमा त विकृति भित्रियो हामी त हाम्रो पार्टी त संस्कारयुक्त पार्टी हो हामी त संस्कारयुक्त पार्टी बनाउन चाहन्छौँ समाजमा विकृति विसङ्गतिको विरुद्धमा लड्न चाहन्छौँ उसले चाहिँ स्वतः सिद्ध विकृति पैदा गरिदिनु भयो यो चाहिँ सवाल नै समाजमा उठिरहेछ धेरै कुराहरू उहाँको चरित्र कस्तो हो भन्नुहोस् चरित्र त अब मभन्दा पहिला पनि धेरैसँग जोडिराख्नु भएको रहेछ म पनि केटाकेटी नै थिएँ त्यो समयमा कुनै बेला उहाँलाई भेट्दाखेरि होइन टिनेजरै थिएँ टिनेजरकै उस समयमा मैले उहाँलाई भेटघाट भेटेको हो अनि अब मसँग जोडिनु भयो मलाई पनि त्यही खालको चाहिँ नि अब हरकतद्वारा चाहिँ नि अब यत्रो भद्रगोल गरेर चाहिँ नि पीडित बनाउनु भयो अन्याय गर्नुभयो हिंसा समाजमा चाहिँ नि विकृति विसङ्गतिको रूपमा चाहिँ नि मलाई यसरी नराम्रो बनाइदिनु भयो होइन म त्यो खालको उहाँले त्यो गर्ने खालको केटी त थिएन नि त म त संस्कारयुक्त छोरी हो म छेत्रीको छोरी हो होइन आफ्नै संस्कार थियो राम्रोसँग चाहिँ नि मलाई त त्यो समाजमा चाहिँ नि राम्रो स्थापित हुन मन छ तर उहाँले चाहिँ नराम्रो बनाएर चाहिँ एउटा समाजको नराम्रो नारी
भन्ने खालको चाहिँ नि समाजले देख्ने त्यो बनाइदिनु भयो तर ठिकै छ यदि त्यो खालको चाहिँ नि कुरा हो भने म आफ्नो चाहिँ नि लाइफलाई सकारात्मक ढंगले अगाडि बढाउन सक्छु त्यसमा म माइन्ड गर्दिनु शेर धन राई लाई तपाईले अहिले यसरी भनिराख्नु भएको छ हजुर अब यो तपाईहरुको चाहिँ कुराहरुमा भनम न त्यहाँ के भयो भन्ने कुरामा हामी आउँछौं हजुर अहिले तपाईले ती जंगमु शेर्पालाई हजुर हैन उमेरले अहिले चाहिँ तपाईले भन्नुभयो 18 वर्ष भयो 18 देखि 23 वर्षको चर्चा चलिरहेको छ जंगमु शेर्पालाई तपाईको के चाहिँ भनाई छ त्यो त अब एक त मेरो केस नै फाइनल्ली भइसक्या छैन उहाँले चाहिँ नि पीडित बनाएर सडकमै चाहिँ नि पार्टीबाट पद प्रतिष्ठा आदि इत्यादि सारा कुराबाट चाहिँ नि मलाई चाहिँ नि पन्छाएर चाहिँ नि ईश्वरले पीडित बनाएर राख्नु भएको छ हैन मसँग सरसल्लाह पनि गर्नु भएको छैन भोलि त्यो घटनाक्रम बल्झिन सक्छ फेरि किनकि मैले अंश मुद्दा हालेको थिएँ अदालतमा मलाई दबाब सहित चाहिँ नि अंश मुद्दा फिर्ता गर्न लगाइयो हैन भोलि बहुविवाहको केस पनि चल्न सक्छ किनकि डिभोर्सको पेपर चाहिँ मलाई अदालतले दिएको छैन जंगमु शेर्पालाई तपाई के भन्नुहुन्छ त्यसपछि हामी यतातिर आउँछौ भोलि बहुविवाहको मुद्दा खेप्नु पर्ला उनले जंगमु शेर्पाले ए उहाँको नामै तपाई किटेर हान्दिनु अब यदि यो विवाह भयो भने आएको छ है अब यदि त्यो बाहिर आएको फेक न्यूज हो भने फेक न्यूजको तरिकाले चाहिँ नि भोलि नै थाहा होला अथवा चाहिँ विवाह भइसकेपछि थाहा होला सत्य हो भने भोलि बहुविवाहको मुद्दा खेप्नु पर्ने देखिन्छ शेरधनले र चाहिँ नि जंगमुले मेरो अदालतले मलाई डिभोर्सको पेपर दिएको छैन त्यसभने तपाईले यदि यो विवाह शेरधनले मलाई चाहिँ नि मिले महत्त्वमा बालिका कहाँ हुनुहुन्छ भनेर मिल्न मलाई आएको छैन दबाबमा जबरजस्ती मुद्दा फिर्ता भएको हो भनेपछि अब उहाँको विवाह गर्नु भइहाल्यो भने तपाईले मुद्दा हाल्नुहुन्छ त्यो त लाग्छ स्वत सिद्ध बहुविवाहको मुद्दा लाग्छ उसलाई भनेपछि तपाईले के भन्नुहुन्छ यदि अदालतले मलाई डिभोर्सको पेपर दिएको भए देखि त्यो चाहिँ नि सम्भावना थिएन हैन अब कानूनले पनि दिन्न भन्ने अर्थ तपाईको अर्थ लाग्थ्यो अनि त्यसपछि मलाई दबाब दिएर चाहिँ नि जबरजस्ती चाहिँ नि संस्थामा लगेर 8 महिना थुनेर बन्दक बनाएर राखेर मेरो कोठामा चाबी ल्याइदिएर मेरो जागिर खोस्तेर सामाजिक प्रतिष्ठामाथि आँच ल्याइदिएर पुलिस चौकी चाहिँ नि मलाई चाहिँ नि हिरासत राखेर 25 चोटी त हिरासत बसे होला हो म तपाईलाई हिरासत पुर्याए होला शेरधनले मलाई अनि यो गरेको के त कि यो अन्याय के खालको हो के विवाहबारी गरे पनि नगरे पनि सरसल्लाह गरे त भइ त हाल्छ मान्छे हो नि त हैन अनि यो ठाडै अन्याय गर्नेलाई कानून लाग्दैन किन लाग्दैन लाग्छ नि त मलाई त ठाडो अन्याय हो नि त ठाडो अन्याय नगर्नको लागि त हामी दुईजना मान्छे हो उसले भेट्नुपर्छ ऊ मेरो अग्रज नेता थियो हैन ऊ त्यो कारणले गर्दा पनि उसले मलाई न्यायपूर्ण वातावरण सिर्जना गर्ने हो बिहा गर्ने मन छैन भने पनि बिहा गर्ने मन छ भने पनि तर अन्यायमाथि अन्याय गरेर मलाई चाहिँ रसातलमा पुर्याएर सडक छाप बनाएर आज यो कार्य आँट्नु भनेको यो जति नाजायज यो जति नराम्रो यो जति विडम्बना केही छैन हेर्नुहोस् त्यसो भने बालिकाजी तपाईँ र शेरधनको लडाइँमा बालिका खड्का र शेरधनको लडाइँमा हजुर बाछाको मिचाइ हुनुभयो नि त जंगमु शेर्पाको के दियोस् त्यो ऊ अब चाहिँ चपेटामा आउने भयो शेरधनले पारेको हो नि त त्यसो भने तपाईँ जंगमु शेर्पालाई गो ब्याक भन्नुहुन्छ शेरधनले पारेको हो नि त त्यो मलाई चपेटामा पार्न सक्ने अब अर्कोलाई चपेटामा पार्ने भोलि अर्कोलाई चपेटामा पार्ने उसको त नियति हो नि त नियति हो क्या शेरधनको त यो सरासर नियति देखियो क्या अब उमेर छ 55 वर्षको अनि त्यस पछाडि समयमै 20 वर्षै बिहा गर्ने के हुन्थ्यो होला बिहा गर्न मन लागेन होला केही छैन समयक्रमले सङ्घर्ष गर्दै जाँदा कता कता मान्छेको के नमिलेर ढिलो विवाह पनि हुनसक्छ तर कसैलाई अन्याय गरेर कसैलाई पीडित बनाएर कसैलाई नराम्रो बनाएर होइन कसैमाथि बलात्कार गरेर कसैमाथि शोषण गरेर त यो गर्न पाइएन नि त कसैको केसै चिनोफान नगरी होइन दबाब दिएर मिचिएर अनि यो बलमिचाइ गरेर चाहिँ नि यो हरकत चाहिँ नि त्यो चाहिँ नि जवानी के को यो चाहिँ नि चढेको त यो बुढेसकालमा जवानी के खालको जवानी चढेको त यो शेरधनलाई हजुर आफूभन्दा धेरै उमेरको कान्छी यो समाजको विकृति विसङ्गति हो यो चाहिँ नि संस्कारहीन पुरुष हो शेरधन भन्ने मान्छे अब चाहिँ मलाई त्यस्तो लाग्यो क्या घृणा लाग्यो क्या मलाई यो देख्दाखेरि मलाई नै अब पञ्चायत राम्रोसँग चाहिँ गरिसके पद प्रतिष्ठा खोइ मेरो मैले खाँदा खाँदैको जागिर खोइ मेरो कोठा थियो छुट्टै राम्रोसँग खोइ मेरो अनि मलाई त्यो संस्थामा लगेर राखिदिनुको मतलब के को मलाई व्यवहारिसे बनाएर त्यहाँ लगेर राखिदिने संस्थामा भन्नुहोस् त पद प्रतिष्ठा सबै खोज्दै र जागिर खोज्दै र कोठामा चाबी लगाइदिएर जान टाउन भएपछि कहाँ जाने भन्नुहोस् त अनि खोज्न गयो नेतृत्व नेताहरू कहाँ गयो चाहिँ नि मलाई प्रहरीले पक्रिने चौकीमा पुर्याउने स्पष्ट गरेर ल व्यवहारी गर्ने अनि बिहा गर्ने हो भनेर त्यो त्यति भन्न त सकिन्छ नि त बिहा गर्नुपर्छ ल छोरी मान्छे हो यसरी अब यस्तो भत्तामुङ्गा भइहाल्यो हामी बिच बिहा गर्नुपर्छ भने त त्यो पनि स्वीकारिन्थ्यो नि त अस्प
स्पष्ट तरिकाले त्यो चाहिँ नि स्पष्टीकरण नभएको तरिकाले चाहिँ मलाई पीडित बनाउने त पीडा दिने त शोषण गर्ने त प्रदेश नम्बर 1 को मुख्यमन्त्री शेर धन राई हजुर आज भन्दा कति 2 वर्षदेखि तपाईहरुको यो कन्ट्रोभर्सी चलिरहेको छ हैन कति वर्ष 71 सालदेखि 77 अब 78 लाग्न थालिसक्यो यो 71 देखि बाहिरको यो हाम्रो त्यतिखेर चाहिँ कन्ट्रोभर्सीमा आउँदा अहिले सम्म न्याय नहुने बालिका खड्कालाई मात्र प्रहार गर्नेहरु भयो होला मलाई मात्र नराम्रो अहिले आएर उहाँको चाहिँ यो फेरि अलिकति के होइ रहस्य हो के हो जस्तै अब चरित्रहीन भन्दा चरित्रहीन पुरुष चरित्र पनि उहाँ चाहिँ कन्ट्रोभर्सीमा आउनु भयो यो सामाजिक चाहिँ नि विकृति विसंगति यहाँ सोच्न बाध्य बनाइयो हैन जनताहरुलाई आम जनताहरुलाई उले त आम नेपाली समाजमा विकृति पैदा गर्दिएको हो यो यो त पुरुष बुढा पुरुष मान्छेहरुले चाहिँ धेरै उमेरका पुरुषहरुले त 20 22 25 30 वर्षको उमेरका छोरीलाई त धेरै माया गर्नुहुन्छ धेरै सम्मान गर्नुहुन्छ नि कहाँ त्यो श्रीमती स्वीकार्न सक्नुहुन्छ त्यो तर उसले चाहिँ उसको त त्यो के महिमत्ताको जवानी चढायो के यो अचम्मै लाग्दो जवानी यो 55 वर्षको उमेरमा के अचम्मै लाग्दो जवानी चढायो यो तपाईको पार्ट आफ्नो पीडाको पार्ट छुट्टै छन्दै छ यतै एक जना नारी तपाई जस्तै नारी भखरका कलकल लाउँदै नारी जीवनमा के गर्छु भनेर अगाडि बढिरहेको नारी एउटा मिस मंगल 2018 पनि भइसकेकी जंगमु शेर्पा उहाँ पनि अहिले यो चक्रव्यूहमा आउनुभयो उहाँले आफू भन्दा माथि लो त्यत्रो हाई एजको मानिसलाई रोज्नुको कारण पनि त उहाँसँग क्वालिटी हो छ कि टिन एज उसको टिन एज हो अहिले उसको बुद्धि पसिसकेको छैन अब त्यो पछि भोगेपछि थाहा हो नि त दिक अब शेर धन चाहिँ नि 80 वर्ष हुँदा ऊ कति 35-40 कति लाग्यो हुन्छ होइन यसरी हिसाब गर्दाखेरि हजुर त्यस्तै लागे हुन्छ अनि ऊ मर्ने बेला हुँदाखेरि उसको बिहा गर्ने बेला हुन्छ अनि त्यहाँभन्दा दुःखदायी जिन्दगी के हुन्छ भन्नु न त्यहाँभन्दा जिन्दगी दुःखदायी मेरै उमेर 22 वर्ष उसको र मेरो फरक छ 22 वर्ष डिफ्रेन्ट छ अहिले हिसाब गर्दाखेरि नि जंगमु शेर्पाको लगभग अहिले 23 वर्ष भयो पनि हजुर 23 वर्षमा कति 23 र 27 कति 27 वर्ष 28 वर्ष कान्छी हो 28 वर्ष कति कान्छी हो भन्ने सुनेको छु 50 अनि ऊ मर्ने बेला हुँदा उसको चाहिँ नि बिहे गरेर अर्को टिप्ने बेला हुन्छ फेरि त्यही हो क्या अरू के हुन्छ भन्नु न अनि के आशाले बसिरहनुहुन्छ त्यहाँनिर के आशाले बस्ने भनेपछि यत्रो चाहिँ ग्यापिङ हुँदा हुँदा यो रहस्य हुँदा हुँदा यो गर्नुको कारण के होला जस्तो लाग्यो तपाईँलाई त्यो जवानीको मात चढायो अहिले केही होइन जवानीको मात हो त्यो केही पनि होइन त्यहाँ पद पैसा जवानीको मात पद पैसा पावर आदि इत्यादि होइन जवानीको मात चढेको राम्रो पुरुष नै छ नि समाजमा एउटै उमेरको विवाह गर्ने पनि कति राम्रो छ त सभ्य छ त घर परिवार अनि उसलाई चाहिँ के को त्यो नि त्यो समाजमा विकृति विसङ्गति भित्राउनु परेको त तपाईँ सिधा भन्दाखेरि जंगमु शेर्पालाई कसरी सम्झाउनुहुन्छ अथवा के भन्नुहुन्छ अथवा तपाईँको रोष छ कि मान्छेलाई के सम्झाउनु के पशु भएको घाँस हालेर आइज आइज भन्नु मान्छेको त चेतना हुनु पऱ्यो नि अलिकति पशु पन्छी भएको घाँस चारो हालेर यसो ला भनेर फुल्याउनु फकाउनु होइन मान्छेलाई त के भन्नु दानव त्यो पशु सोसरकै भन्नुपर्छ नि त त्यस्तोलाई त पशु नै हो कि मान्छे होइन नि त्यो यसो भन्दा जंगमु शेर्पाले फेरि तपाईँपट्टि के भने जे भन्न मन लाग्छ भने भयो नि त होइन आखिर मेरो केस फाइनली नभए उसले त्यो गरेको छ आँटेको छ भोलि बहुबिहाको मुद्दा झेल्नुपर्ने चाहिँ नि देखिन्छ यदि यो बिहा भइहाल्यो भने तपाईँ जंगमु शेर्पाको नाम पनि लेखेर किटेर मलाई अदालतले डिभोर्स पेपर दिएको छैन अदालतलाई यही प्रश्न हुन्छ मुद्दा फिर्ता हुँदा मलाई डिभोर्स पेपर दिनु पर्थ्यो होला मलाई दबाबसहितको फिर्ता गर्न लाइयो होला लाइयो नि त शेरधनको राम्रो मन थियो भनेदेखि ए म आउँदैछु यो पछि चाहिँ झमेला हुन्छ के हो भनेर मसँग सोध्नुपर्ने होला अनि दबाब दिएर चाहिँ डाइरेक्टै चाहिँ मुद्दा फिर्ता गर्न लाउने संस्थामा लगाएर 8 महिना थुनेर बन्दकी बनाएर राख्ने दाजुभाइ छन् मेरा बुढाबुढी बाबामा छन् दसैँ तिहार आउँछ टिका लाउन जानुपर्छ मेरो दाजुभाइले टिका लाउनुपर्छ बाबामा बुढाबुढी छन् उहाँहरूको हातको टिका थाप्नुपर्छ यी कुराहरू त मेरो त संस्कार हो नि त मैले त कुनै विकृति विसङ्गतिभित्रको त होइन नि त तर मलाई संस्थामा मेरो कोठामा चाबी लाएर मेरो जागिर खोसेर मलाई चाहिने नेतृत्व भेट्न जाँदा चाहिँ नि सिंहदरबारबाट मात्रै 7 चोटि निकाल्यो होला मलाई त्यो गर्नुपर्ने किन बालवाटारबाट मात्रै चाहिँ नि 15 चोटि चाहिँ नि यही म यो के भन्छ कमल पोखरीमा बसेँ हिरासतमा मलाई त्यसरी राखियो कति दिन राख्यो कमल पोखरीमा त मलाई त
म त लगभग त्यहाँ 35 दिन बसेला कति राख्ने बिचरा हैन प्रहरीहरुलाई दिक्क लागेर कोही बेला त्यतिकै राखदिनु भयो उहाँहरुले कोही बेला थुन्ने कोही बेला छेक्ने हैन एस्तै विराटनगर पुगे म विराटनगर पुग्दा मलाई 7 दिन हिरासत राखेर पठाउने शेरधन नै हो भेट्न गएको होला मिल्न गएको होला नि त म अनावश्यक गर्न त गएन उ त नेतृत्व हो नेता हो ए एउटा महिला नारी यतिसम्म गर्नु हुँदैन मैले चाहिँ उहाँको कुरालाई चाहिँ नि सुनिदिनु पर्छ अथवा नेता कमरेडहरु लाउनु पर्छ ल भेटघाट गराइदिनुस हामीलाई के हो यो चाहिँ नि झमेला राख्नु भएन है चाँडो मिलाउनु पर्छ भन्नु पर्छ यो के को केटा केटी पन हो त शेरधनको के उनलाई मैले के भनौ के केटा केटी भनौ कि अबुझ भनौ कि त्यो चाहिँ नि अशिक्षित भनौ कि गाउँको हली गोठालो भनौ कि मुख्यमन्त्री हो तर उसका कामहरु यति गैर जिम्मेवार छन् यति नीच छन् यति समाजका यी विकृति विसंगति युक्त छन् उसलाई मैले के भन्ने के बालिका जी हामी यस विषयमा अझै चर्चा गर्ने छौ हजुर र तपाईले अब जंगमु शेर्पालाई उहाँलाई चाहिँ अब यो केसमा तपाई नआउनुस् भन्नुहुन्छ हैन अब मलाई शेरधनले राम्रो हिसाबले पार लाइसकेको भए जोडिँदा पनि ठीक हुन्थ्यो हैन अब त्यो केही नै छैन मसँग चाहिँ नि सम्पर्कमै नआइकन मसँग सम्पर्कमा आएर सरसल्लाह गर्दा के हुन्थ्यो मलाई सडक छाप नबनाउँदा के हुन्थ्यो भन्नु न मलाई रेस्पेक्टै गर्दा के हुन्थ्यो हैन अनि उनले चाहिँ ममाथि कत्रो चाहिँ नि यो लादेको के लादेको हो यो के को शासन लादेको के को यो चाहिँ नि अपराध गरेको मैले के खाइदिए के गर्दिए उसको के बिगार गरिदिएको थिएँ र आज मैले शेरधनको यो खालको चाहिँ नि कुराहरू भोगेर हिँड्नु परिरहेछ हस् अहिलेलाई यति नै गरौँ यहाँलाई समय दिनुभयो धेरै धेरै धन्यवाद हुन्छ धन्यवाद